धेरै समय विज्ञापनपछि आज म यस स्थलले छोटो छोटो क्लिप त हालिएको थियो तर धेरै समयपछि आज मैले चाहिँ म यहाँ अपलोडबाट कोरियाबाट यो भिडियो बनाइरहेको छु के म काम गर्ने ठाउँ कम्पनी भनौं न कसरी आइयो के भएर आइयो अथवा कति टाइम लाग्यो यताउति म अलिकति कुरा गर्नेछु र मैले काम गर्ने ठाउँ पनि देखाउँछु ल यो चाहिँ हामी काम गर्ने चाहिँ यो रिसाइकल यहाँ चाहिँ अलिक मरेको छ है अनि म चाहिँ 2022 को लास्ट को ब्याच हो भनौं न त्यो ब्याच हो त्यसको ब्याच भएपछि अनि मेरो चाहिँ एकदम चाँडै नै इश्यु भएको थियो म खासमा चाहिँ जापान जाने भनेर एकदम रेडी भएर बसेको थिएँ जेएफटी पास गरेर 2020 मै मैले जेएफटी पास गरेको थिएँ अनि स्किल टेस्ट पनि यो कोरियनको एक्जाम हुने बित्तिकै मैले दिएको थिएँ त्यो पनि पास गरेको थिएँ अनि म चाहिँ अनि रिजल्ट आउने बित्तिकै मेरो चाहिँ एकदम चाँडै इश्यू भइहाल्यो क्या यदि 4 महिना 5 महिना पछि मात्रै मेरो इश्यू भएको भए चाहिँ म सायद जापान हुन्थेँ मसँगै पास गरेर साथीहरू सबै जापान गएको छन् धेरै सो मैले चिनेको लुङ्गाहरू छन् बहिनीहरू छन् साथीहरू छन् तर म चाहिँ यसपालि ठ्याक्कै भाग्यले भनौँ भाग्यले गर्दा यहाँ आइपुग्यो भनौँ न र अर्को कुरा के पनि एउटा सानो कुरा गर्न चाहन्छु भने म यहाँ आउनुभन्दा अगाडि चाहिँ म दुबईमा थिएँ क्या इन्टरकन्टिनेन्टल होटल ग्रुप्स भने आइएचजी ग्रुप्स र त्यसपछि म पछि सरेर लिरोय मेरिडियन मेरिड होटल अन्तर्गतको एउटा होटलमा चाहिँ काम गर्थेँ म त्यहाँ चाहिँ सुरुमा म इन्टरकनमा जाँदाखेरि चाहिँ एज अ वेटर सर्भिस त्यसपछि म चाहिँ अब अलिक पैसा कमाउनु पर्यो अलिक बिजी ठाउँमा जानु पर्यो भनेर मैले चाहिँ बाहरतिर मैले क्रस ट्रेनिङ गरेँ 6 महिना क्रस ट्रेनिङ गरेपछि एज अ बार्टेन्डर मैले काम गरेँ इन्टरकन्टिनेन्टलमै तर मैले चाहिँ अहिले सोच्दाखेरि के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ म फुड प्रोडक्सनतिर क्रस ट्रेनिङ गरेर आखिर फ्रीमा क्रस ट्रेनिङ पाइन्थ्यो आफ्नो ड्युटी सकेर फुड प्रोडक्सनतिर चाहिँ लाग्नुपर्ने थिएछ यदि फुड प्रोडक्सन कुलिनरीतिर लाग्यो भने चाहिँ संसारमा जहाँ पनि जति बेला पनि आफूले भनेकै पोस्टमा एकदम फिक्स्ड एसेट भन्छु म यो सेफहरू चाहिँ त्यही भएर मैले ठुलो गल्ती गरेँ जस्तो लाग्छ तर केही छैन जो कोही पनि हस्पिटालिटी सेक्टरमा काम गर्दै हुन्छ भने चाहिँ हामी नेपालीको लागि चाहिँ मलाई बेस्ट चाहिँ के अरे किचनमै लाग्छ किचन हेल्प गर्दै स्टार्ट गरेर किचनमा एज अ सेफ काम गरियो भने चाहिँ संसारमा जहाँ गएर पनि काम गर्न सकिन्छ। म चाहिँ एज अ बारटेन्डर भएर अब हाम्रो ल्याङ्ग्वेज बारेहरू छन् त्यसमा कहीँ अब इङ्ग्लिस हल्का थाहा थुतु बोले पनि त्यहाँ चाहिँ त्यो बाहिरको यो फ्रन्टमै हुनुपर्ने भएकोले त्यति सजिलो हामीलाई चाहिँ त्यही काम त्यही पोस्ट अथवा बार सुपरभाइजर त्यस्तो हामीलाई चाहिँ युरोपियन कन्ट्री अथवा कुनैतिर चाहिँ पाउने चान्स अलिक कम हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। तर एज अ सेफ भयो भने चाहिँ प्रब्लम जस्तो लाग्छ। मैले चिनेको धेरै मेरो साथीहरू चाहिँ सेफमा हुनेहरू चाहिँ यो संसारमा धेरैतिर एउटा साथी बाहामा छ, साथीहरू अस्ट्रेलिया छन्, कता कता सेफ भयो भने चाहिँ एकदम जहाँ पनि काम पाउने 100% निश्चित हुन्छ। यहाँ चाहिँ ड्रमहरू आएर पहिलोचोटि चाहिँ यहाँ चाङ लाउँछ यहाँ बाहिर, त्यसपछि यहाँ आएर यहाँ चाहिँ ड्रमको क्याटेगोरी छुट्याउँछन्। यहाँको एउटा हाम्रो लुगा चाहिँ एकदम यहाँको खतरा भनौँ न, निकै पुरानो, उहाँले चाहिँ यो ड्रमको क्याटेगोरी छुट्याउनुहुन्छ। धेरै खालको हुन्छ यो घेरा घेरा भएको स्ट्रेट भएको तीन खालको ड्रम हुन्छन् अनि यसको भित्र हुने केमिकलहरू हो त्यो अनुसार उहाँले यो क्याटेगोरी छुट्याएपछि यसरी ढल्काउने अनि यहाँबाट यहाँभित्र पठाउने। त्यहाँभित्र पनि चेनहरू हालेर भित्र सफा गर्छन्, त्यसपछि भित्र जान्छ अरू। त्यसपछि भित्र गएपछि के अरे यो त्यसको यसको बाहिरको खोलहरू यो हुन्छ नि, खोलभन्दा पनि यो रङ यो कलरलाई चाहिँ खुल्याउँछ क्या त्यहाँ एउटा मेसिनले। त्यसपछि खुल्याएर उता गएपछि यहाँ चाहिँ भित्र त्यसको भित्र सफा गर्ने मेन ठाउँ यहाँ हो यो ठाउँ। अनि त्यसको भित्रको खुल्याएपछि यहाँ माथि एउटा खुल्याउँछ मेन हो यहाँ, यहाँभित्र छ। त्यसको भित्र खुल्याएपछि होइन अनि बत्ती म यहाँ तिनीहरू थाहा हुँदैन ऊ यहाँभित्र चाहिँ पेन्टिङ हुन्छ, पेन्टिङ हाउस। त्यहाँबाट चाहिँ बाहिर जान्छ उता मक्का भन्ने ठाउँमा। यहाँ चाहिँ अर्को खालको ड्रमहरू पनि छन्, यो चाहिँ ओपन ड्रम भन्छ। यहाँ चाहिँ म यहाँ पनि पहिला काम गरेँ, 1 महिना त्यो काम गरेँ होला सायद। यस्तै केमिकल भन्दा पनि यसको थिनर हुन्छ क्या मेन भनेको, यसको यो भाँडाकुँडाहरू थिनर खालको केमिकल बिर्कोहरू यो थिनर हुन्छ। यो थिनरले चाहिँ यो फोहोर चाँडै निकाल्छ क्या, यति हो यहाँको मेन केमिकल भनेको। र ग्यास मास्क लाएर एकदम सेफ्टी भएरै काम गरिन्छ। म यहाँ देखाएको नि के लाउनु पर्छ भनेर होइन, यहाँ काम गर्दाखेरि चाहिँ यो पन्जा लाउनु पऱ्यो, सेफ्टी पन्जा, चस्मा लाउनु पऱ्यो, अनि एप्रोन लाउनु पऱ्यो, कानमा लाउनु पऱ्यो, अनि त्यो ग्यास मास्क त्यो लगाएपछि सेफ भइन्छ। सेफ पर्छ ड्रम छन्, ड्रमको कम्पनी रिसाइकल कम्पनी नै हो, यो गाउँमै हो क्या। निकै बजारबाट लगभग 10 मिनट ट्याक्सीबाट 5 मिनट हुनु न, बजारबाट त्यतिको टाढामा छौँ। यहाँ चाहिँ खेत छन्, यहाँ धान लास्टै एकदम मजाले फल्छ यो खेतमा चाहिँ। अब धान रोप्न आँट्यो होला, अलिक पछि रोप्छ होला। यहाँ माथि चाहिँ खसीहरू छन् अरे, अहिले चाहिँ यो जङ्गलका पालुवाहरू एकदम पलाउन आँटेका छन्। यहाँ पुरा भोलि पर्सि चाहिँ हरियो हुन्छ यो जङ्गलहरू पारी छ है। अनि यहाँ चाहिँ पुरा हिउँ पर्छ विन्टरमा चाहिँ, यो धान जुन ठाउँमा पर्छ नि एकदम हिउँ परे हुन्छ, यति लामो हिउँ परे हुन्छ। र अहिले पछि बर्खामा चाहिँ यहाँ धान फल्छ। यहाँको मौसम अलिकति अजिबको छ क्या। यहाँ पनि हामी काम गर्ने कम्पनीकै हो है। यहाँ चाहिँ उयो ठुल्ठुला त्यसलाई के भन्छ, यसलाई हिल्टनहरू चाहिँ यहाँ धुन्छन्, यहाँबाट काट्छन् अनि काटिन्छ पनि धुइन्छ पनि। त्यसपछि के रे यो हिल्समा पनि एकदम केमिकलहरू युज गर्दछन्। एउटा हिल्समा लगभग 2000 लिटर हो कि कति बस्दो रहेछ यो धुने मेसिनले धुने। यसको पनि ठुलो बिजनेस छ, ठक्कै रिसाइकल नै हो। आज त निकै जाडो छ यार, यस्तै छ। कम्पनी काम गर्न आइहाल्छ, काम गर्नु परेको। आफ्नो फिल्ड ठ्याक्कै फिल्डकै काम नपाउँदाखेरि चाहिँ अलिकति सुरुमा त अजीब हुन्छ नि। जस्तो अब म बिहान बारमा एउटा बाटो काम गरिराख्ने मान्छे, 6 वर्ष मैले काम गरेँ। म जापान पढ्नको जानुको मेरो ठुलो उ पनि त्यही थियो, किनभने जापानमा 13 वटा सेक्टरमा काम जान पाइने अरे भनेर सम्झौता भएको थियो अरे। त्यति मध्येमा म चाहिँ सेवा इन्डस्ट्रीमा, हस्पिटालिटी इन्डस्ट्री भनौँ न, त्यहाँ ट्राई गर्नको लागि चाहिँ म पनि त्यही भएर मैले त्यही अनुसार पढेर त्यसकै के भन्छ उसको स्किल टेस्ट पास गरेर त्यो ठाउँ काम गरेर छुट्टै आनन्द हुन्छ सायद। ठिकै छ, खैर।